नमस्कार, कार्यक्रम फ्रन्टलाइन शोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको अङ्कमा हामीसँग संवादको लागि बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख दीपक विक्रम शाह हुनुहुन्छ। आज म विशेष गरी उहाँको नेतृत्वमा बितेको यो 4 वर्षे कार्यकाल बुढीगङ्गा नगरपालिकामा कस्तो बित्यो, त्यहाँका स्थानीय नागरिकले कतिको परिवर्तन आभास गर्न पाए, उहाँले नागरिकलाई जे गर्छु भनेर भन्नुभएको थियो अथवा उहाँको कार्य समूहले जे गर्छु भनेर बोलेको थियो त्यो कति प्रतिशत पुरा भयो, कति हुन बाँकी छ, समग्रमा उहाँको कार्यकाल कति सफल कति असफल र उहाँले कार्यकालमा भोग्नु परेको चुनौती या प्राप्त गरेको अवसर के हो, यिनै विषयमा कुराकानी गर्छु। सँगसँगै अन्तिम वर्ष जो अहिले सुरु भइरहेको छ, यो अन्तिम वर्ष कसरी समापन हुँदैछ, समग्रमा उहाँको कार्यकालको चित्र उतार्ने प्रयास आजको कार्यक्रममा गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथि बुढीगङ्गा नगरपालिका बाजुराका नगर प्रमुख दीपक विक्रम शाहलाई स्वागत गरौँ। स्वागत छ मेरो साहब कार्यक्रम फ्रन्टलाइन शोमा। धन्यवाद। फ्रन्टलाइनमै रहेर काम गर्न थालेको स्थानीय जनताको एउटा सरकारको नेतृत्व गरेको 4 वर्ष बितेछ। यो कार्यकाललाई आफैले सो मूल्याङ्कन गर्दाखेरि कतिको सन्तुष्टि मिल्छ? यो विशेष गरी हामीले बडो चुनौतीका बीचमा कार्यकाल बिताएका छौँ। पहिले पनि मैले तपाईहरुको कार्यक्रममा भन्ने गरेको छु कि हामीले जे अपेक्षाका साथ चाहिँ नि हामी निर्वाचित भयौँ स्थानीय तह संघीयताको मोडेलमा फेडरल सिस्टममा चाहिँ नि स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण र बलियो सरकारका रूपमा रहन्छ भन्ने हाम्रो विश्वास थियो। कतिपय चाहिँ नि यो कुराहरुमा चाहिँ संघ र प्रदेश हैन ले चाहिँ सँग कोर्डिनेसन गरेर अगाडि बढ्नुपर्ने स्थानीय तहको बाध्यात्मक चाहिँ नि परिस्थिति र कानुन पनि चाहिँ नि संघ र प्रदेशसँग नबाजिने गरी बनाउनु पर्ने र हाम्रो परिस्थिति अलिकति भिन्न भए पनि त्यसलाई चाहिँ नि नै कपी गर्नुपर्ने परिस्थिति भएका कारणले चाहिँ नि हामीले भने जस्तो र संघीय सरकारले पनि धेरै जसो स्थानीय तहका अधिकारहरूमाथि अंकुश लगाएका कारणले हामीसँग स्रोत साधनहरूलाई पनि तपाईको वित्तीय समानीकरणलाई घटाउने सशर्तलाई बढाउने किसिमको जुन नीति छ त्यसले चाहिँ स्थानीय तह आफैले जे गर्छु भनेर चाहिँ परिकल्पना गरेका थियो। स्वाभाविक रूपमा देशभरिका जनप्रतिनिधिहरू स्थानीय तहका जनप्रतिनिधिहरूले धेरै सन्तुष्ट हुने स्थिति छैन होला। तथापि चाहिँ नि हामीले यो बीचमा जे चुनौती भोग्यौँ, चुनौतीबाट अगाडि बढ्यौँ, त्यसले चाहिँ हामी आत्मसमीक्षा गर्छौँ। आत्मसमीक्षा गर्दाखेरि चाहिँ हामीले चाहिँ नि धेरै चाहिँ दुखी हुनुपर्ने, चिन्ता मान्नुपर्ने परिस्थिति चाहिँ मलाई लाग्दैन। हामीले त्यो चुनौतीका बावजुद पनि जनतालाई चाहिँ नि कसरी ज्यादा चाहिँ नि सेवा प्रवाह गर्न सकिन्छ त्यतातिर ध्यान दिएर काम गरेकोमा, गर्न पाएकोमा हामी खुसी नै छौँ। यो चुनौती र व्यवधानको बीच जनता लक्षित कामहरू गरेको प्रति बुढीगङ्गावासी कतिको कन्भिन्स छन्? काम गरेनन् भन्ने छ कि चुनौती थियो तैपनि काम भयो भन्ने छ उहाँहरुमा? के छ भने हामी कताकति हाम्रो राजनीति हैन, राजनीति हामीले के गर्यौं भने यो राजनीतिलाई यतिसम्म राजनीतिक दल आस्था पार्टीलाई चाहिँ हामीले तल्लो तहसम्म पुर्यायौं, जनताको घर घरमा पुर्यायौं, व्यक्तिहरूलाई विभाजित गर्यौं। त्यो विभाजन भइसकेपछि सबै चाहिँ नि कार्यकर्ताका रूपमा चाहिँ नि परिभाषित गर्ने, सबैलाई कार्यकर्ताका रूपमा मान्ने र कार्यकर्ताहरूलाई चाहिँ नि भरण पोषण गराउनु पर्ने परिस्थिति चाहिँ नि अहिले सबै सरकारहरूको बाध्यतात्मक परिस्थिति छ। त्यसले चाहिँ नि विकास भइराखेको छ। अनि मान्छेहरू चाहिँ सीमित साधन स्रोत छ, सीमित ठाउँमा विकासको मोडेल अलग किसिमको हुन्छ। त्यसमा चाहिँ नि हामीले कताकति चुकेका कुराहरुमा चाहिँ नि जनताका तर्फबाट चाहिँ नि गुनासो आउँछ। फेरि समग्र रूपमा जनतालाई सुविधा दिने गरी गरिएका कार्यक्रम भन्दा पनि व्यक्तिवादी बजेट, व्यक्तिले अपेक्षा गरेको चाहिँ नि योजना चाहिँ पाएकाहरू चाहिँ सन्तुष्ट हुने, तर उनीहरू चाहिँ चुप लाएर बस्ने हैन, र जसले योजना प्राप्ति गर्दैन, जसले आफूले भने अनुकूलका चाहिँ योजनाहरूमा आफ्नो चाहिँ आफूलाई त्यो खालको महसुस गर्दैन, उनीहरूले चाहिँ नि विरोध गर्ने। त्यसैले जनता अब यति धेरै चाहिँ नि अपेक्षामा चाहिँ नि आएकी व्यक्तिगत योजनाहरू माग्ने किसिमको परिपाटीले गर्दाखेरि अहिले चाहिँ नि के छ भने गाउँघरमा त्यो प्रवृत्तिले गर्दाखेरि गाउँघरमा चाहिँ धेरै जसोलाई चाहिँ नि चाहिँ असन्तुष्ट हुने, जनप्रतिनिधिका प्रति चाहिँ नि अलग किसिमको चाहिँ अपेक्षा गर्ने, मेरो कुरा सुनेन भन्ने त्यो मानसिकता, समग्रलाई फाइदा हुने किसिमको नीति के चाहिँ बनायो, हामीलाई सुविधाहरू चाहिँ नि के दियो हैन, कोही चाहिँ स्थानीय तहको सरकारले लगाएको नियम कानुन ऐनका कारणले जनतालाई चाहिँ प्रतिकूल असर पर्यो कि त्यसले चाहिँ नि
जनतालाई सकारात्मक प्रभाव पार्यो कि भनेर समीक्षा गरेर चाहिँ नि धारणा बनाउने भन्दा पनि व्यक्तिगत रूपमा मान्छेहरू ज्यादा असन्तुष्ट भएका देखिन्छन् होइन। तर त्यसमा चाहिँ हामी आफूले चाहिँ मैले समग्र रूपमा भनिराखेँ मेरो सन्दर्भमा पनि त्यो त्यसैले चाहिँ नि तपाईँको कार्य समूह चाहिँ कतिको जनता लक्षित छ, मतलब तपाईँको भिजन सही भिजनलाई कार्यान्वयन गर्न तपाईँ कतिको सजिलो छ तपाईँलाई? एउटा कुरा त के हो भने हामी यो देश चाहिँ नि धेरै कुराहरू जति सरकार आए पनि तपाईँको चाहिँ नि स्वरूपमा परिवर्तन भएको छैन, स्वरूप एकै किसिमको छ। सत्तामा पुगेपछि मान्छेहरू सत्तामा पुग्नेको सोच अघिल्लो सत्तामा भएका मान्छेको जस्तै सोच छ होइन। त्यसैले चाहिँ नि त्यो सोचलाई चाहिँ नि हामीले परिवर्तन गर्ने हो। हामी आफू सत्तामा रहँदाखेरि मितव्ययी बन्ने होइन, कम खर्च गर्ने अनि कम खर्च आफ्ना निम्ति गर्ने, सुविधाहरू कम लिने र त्यसबाट चाहिँ नि बचेको बचत भएको पैसा चाहिँ नि हामीले जनताकै निम्ति खर्च गर्ने हो। त्यसैले म मेरो नगरपालिकामा जनप्रतिनिधिहरू अत्यन्तै चाहिँ नि यो 4 वर्षमा मितव्ययी रूपमा प्रस्तुत हुनुभएको छ। हामीले मिटिङ र बैठकका भत्ताहरू पनि चाहिँ नि 1 वर्ष पहिले कानुन नबन्दा हामीले मिटिङको चाहिँ नि भत्ता नलिएको स्थिति छ होइन। अनि अनावश्यक रूपमा चाहिँ जनप्रतिनिधिहरूमाथि जुन खालको खर्च चाहिँ नि स्थानीय तहले चाहिँ नि बिहोर राखेका छन्, अन्त देख्छु म कतै कतै, त्यसलाई चाहिँ हामीले कटौती गरेका छौँ। र एउटा जनप्रतिनिधिहरूले आफ्नो चाहिँ नि सुविधाहरू कटौती गर्दा या सुविधाहरूमा मितव्ययी भन्दा चाहिँ त्यसको लाभान्वित हुने भने जनता हुन् भन्ने कुरा चाहिँ जनताले बुझिदिनुपर्छ भन्ने मेरो अपेक्षा। अब यहाँ चाहिँ कस्तो छ भने तपाईँको अब काम चाहिँ तपाईँको सानो काम गर्ने, त्यो कामलाई चाहिँ धेरै ठुलो प्रचार गर्ने र काम भएको आभास चाहिँ नि तपाईँको चाहिँ नि दिलाउने, अनि त्यसले चाहिँ नि बाहिर हल्ला चाहिँ के गर्ने भन्दाखेरि यो विकास भयो भन्ने हल्ला चाहिँ फैलाउने खालको प्रवृत्तिले गर्दाखेरि कहिलेकाहीँ हामी ओझेलमा परेको जस्तो देखिन्छ। तर हो के भन्दा हामीले चाहिँ नि आफू पनि मितव्ययी बन्ने, सरकारलाई पनि मितव्ययी बनाउने, जनताबाट आएका मागहरू बस्ती स्तरबाट उठेका चाहिँ नि योजनाका मागहरूलाई केन्द्रित गरेर केन्द्रबिन्दुमा राखेर र समग्र रूपमा हामीले गर्नुपर्ने काम के हुन् भनेर चाहिँ जनताका निम्ति हाम्रो पालिकाको चाहिँ आवश्यकता के हो भनेर जे खालका नीति निर्माणहरू बनाएर अगाडि बढ्यौँ, योजनाहरू बनाएर अगाडि बढ्यौँ, त्यो योजनामा हामी चाहिँ सफल भएको जस्तो लाग्छ। अब म तपाईँको यो कार्यकालमा, यो 4 वर्ष प्लस कार्यकालमा भएको कामहरूमा केन्द्रित हुन्छु। सुरुमा चाहिँ जनताले मुख्य रूपमा माग गर्ने सडकको विकास चाहन्छन् जनताले, नेपालभरिका जनताको यही नै मुख्य माग हो जस्तो लाग्छ मलाई। बुढीगङ्गा नगरपालिकामा चाहिँ तपाईँ आएपछि सडक समस्याबाट कतिको उन्मुक्ति मिल्यो जनतालाई? नगरपालिकाभरि होइन, हाइवे चाहिँ नि मेरो पहिले पनि कालोपत्रे भइसकेको थियो र हामीले यो पिरियडमा चाहिँ नि ट्र्याक ओपन चाहिँ नि सबै वडाहरूलाई चाहिँ नि जोड्ने गरी सबै वडा र विशेष गरी एउटा दुईटा टोलहरू बाहेक सबै टोलहरू पनि अहिले सडक सञ्जालसँग जोडिएको छ होइन। दुर्गम बस्तीहरूमा तपाईँको चाहिँ नि सडक सञ्जालसँग जोड्ने कुरा चाहिँ चुनौतीको विषय छ। र अर्को कुरा के हो भने हामीसँग वित्तीय स्रोत यति धेरै छैन कि हामीले कालोपत्रे गरेर चाहिँ सडकहरू निर्माण गर्न सकिने स्थितिमा हामी छैनौँ। हामीले प्रदेश र सङ्घलाई बेला बेलामा चाहिँ हाम्रा सडकहरू, महत्त्वका सडकहरूलाई चाहिँ कालोपत्रे गर्ने गरी तपाईँहरू काम गर्नुहोस् भन्दा उहाँहरूले चाहिँ नि हामीले गरिराखेकै सडकहरूमा हामीले गर्ने जस्तै प्रकृतिका कामहरू 10 लाख 20 लाख रुपियाँ मात्रै चाहिँ नि पैसा विनियोजन गर्ने, त्यही पैसा चाहिँ काम गर्ने गरिराख्नु भएको छ। त्यो सरकारबाट त्यसरी काम भएपछि चाहिँ धेरै राम्रो काम चाहिँ हुँदैन। त्यसैले अघिल्लो वर्ष हामी मेहनतका साथ बनाउँछौँ, अर्को वर्ष बर्सातले चाहिँ नि ठाडो भिरालोमा चाहिँ सडक खन्नुपर्छ पहाडी भूभागमा, अनि धेरै ठुलो क्षति बेहोर्नुपर्ने परिस्थिति, फेरि लगभग उत्तिकै बजेट लाग्छ। गत वर्ष हामीले मेहनतका साथ चाहिँ नि 1 वर्षमा चाहिँ नि डबल कटिङ गऱ्यौँ, एउटा दुईटा सडकहरू डबल कटिङ गऱ्यौँ। जहाँ डबल कटिङ गऱ्यौँ त्यही सबभन्दा धेरै समस्या आयो, त्यहाँ त्योभन्दा धेरै पैसा चाहिँ नि लाग्ने परिस्थिति। हामीसँग धेरै पैसा थिएन, नाला बनाएर राखौँ भन्यौँ, अघिल्लो वर्ष बनाएको नाला चाहिँ नि सडकको चाहिँ नि सर्फेसभन्दा चाहिँ नि धेरै माथि चाहिँ देखिन्छ होइन, त्यस्तो खालको स्थिति छ। त्यसैले सडकमा हामीले कम्तीमा पनि बर्सातमा पनि चाहिँ नि जेनटेन गरेर चाहिँ जनतालाई चाहिँ नि ट्र्याक्टरहरू उडाउने खालका सडकहरू निर्माण गरेका छौँ। प्रत्येक टोलहरूलाई चाहिँ सडक सञ्जालसँग जोडेका छौँ
र यसको स्तर उन्नतिका निम्ति चाहिँ नि बारम्बार हामीले हाम्रो मागहरू चाहिँ प्रदेश र सङ्घ सरकारलाई चाहिँ राखिराखेका छौँ। सडकसँगै स्वास्थ्यको पनि ठुलो समस्या थियो हैन। बाजुरा जिल्ला अलिकति दुर्गम पनि मानिन्छ, सुदूरपश्चिमको। हुन त धेरै दुर्गम त होइन, कर्णालीका जिल्लाभन्दा केही सुगम, तर पहाडी जिल्लामा दुर्गम जिल्ला मानिन्छ। बुढीगङ्गा नगरपालिकामा पनि स्वास्थ्यका केही समस्या थिए। सानोतिनै स्वास्थ्य समस्या लिएर पनि धनगढी नेपालगञ्जसम्म झर्नुपर्ने, काठमाडौँसम्मै आउनुपर्ने या इन्डियासम्म जानुपर्ने बाध्यता थियो। अहिले चाहिँ तपाईँ निर्वाचित भएर आएपछि बुढीगङ्गामा स्वास्थ्य क्षेत्रमा भएको कामहरू के हुन्? यो स्वास्थ्य क्षेत्रमा पहिले पनि अहिले हामीसँग चाहिँ नि अस्पतालका रूपमा या पिएचसी होइन, प्राथमिक स्वास्थ्य केन्द्र छैन। त्यस कारणले चाहिँ हामी कहाँ झन् बढी सबैभन्दा धेरै जनसङ्ख्या भएको, तर चाहिँ बाजुरा जिल्लाको सबभन्दा बढी जनसङ्ख्या भएको चाहिँ नगरपालिका हो मेरो। र त्यो नगरपालिकासँग जोडिएका दुईवटा अरू स्थानीय तह, 2-3टा स्थानीय तहहरूको पनि चाहिँ नि ठुलो चाहिँ नि जनसङ्ख्या छ। र त्यसो हेर्दाखेरि चाहिँ हामी लगभग 70% चाहिँ नि जनताहरूलाई चाहिँ सेवा दिन सकिने र 45% जनतालाई त हाम्रै चाहिँ नि अहिले पनि स्वास्थ्य चौकीले चाहिँ सेवा दिइराखेको स्थिति छ बाजुराको। त्यो एउटा स्वास्थ्य चौकीलाई हामीले नमुना स्वास्थ्य चौकीका रूपमा डेभलप गरेका छौँ। त्यसमा चाहिँ तपाईँको चाहिँ हामीले एमबिबिएस डक्टर होइन लाई समेत राखेर चाहिँ नि सेवा प्रवाह गरिराखेको स्थिति छ। र हामीले अरू उपकरणहरू होइन एउटा चाहिँ नि विशेषज्ञ डक्टरले चाहिँ नि चलाउने किसिमका उपकरणहरू वर्षेनी थपिराखेका छौँ। र अलि 1 घन्टा 1.5 घन्टा जतिको दूरीमा ब्यालबाटा अस्पताल छ। ब्यालबाटा अस्पताल चाहिँ नि हरेक मान्छे चाहिँ नि पुग्ने, तपाईँको गत वर्षको डेटामा मात्रै मेरो नगरपालिकाको 26,000 मान्छेहरू त्यहाँ पुगेका छन् होइन। त्योभन्दा अघिल्लोमा चाहिँ नि 25,000 पुगेका छन्। लकडाउनको पिरियडमा पनि मान्छेहरू चाहिँ नि अस्पतालमा इन्ट्री भएको देखिन्छ। त्यसलाई चाहिँ त्यसको ठुलो अंशलाई चाहिँ नि कसरी रोक्न सकिन्छ नगरपालिकामा होइन, स्क्रिनिङ कसरी गर्न सकिन्छ, अनि विश्वसनीय सेवा कसरी दिन सकिन्छ, विश्वास पनि जनतामा जगाउनुपर्छ भनेर हामीले मेहनतका साथ यसपालि पनि हामीले कन्टिन्यू रूपमा चाहिँ विशेषज्ञ सेवा सञ्चालन गरेका छौँ। प्रत्येक स्वास्थ्य चौकीहरूमा ल्याब स्थापना गरेका छौँ। स्वास्थ्य चौकी लेभलमा चाहिँ तपाईँको ल्याब स्थापना गर्ने, सबै स्वास्थ्य चौकीमा ल्याब स्थापना गर्ने हामी पहिलो। कतिवटा स्वास्थ्य चौकी छ? हामीसँग 3टा स्वास्थ्य चौकी छ। आधारभूत स्वास्थ्यहरूमा चाहिँ आधारभूत स्वास्थ्यको सेवाहरू सञ्चालन गरेका छौँ। अहिले सबै आधारभूत स्वास्थ्य संस्थाहरूबाट प्रशस्त मात्रामा औषधिहरू जनतालाई चाहिँ नि हामीले आपूर्ति गरिराखेका छौँ, दिइराखेका छौँ। त्यो बाहेकहरू सहरी स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ, प्रसुति गृहहरू स्थापना गरेका छौँ र त्यहाँबाट जनतालाई चाहिँ नि स्वास्थ्यको चाहिँ नि सेवाहरू प्रवाह गरिराखेका। शिक्षा क्षेत्रमा पनि अलिकति पछाडि परेका केही जिल्लाहरूमध्ये बाजुरा पनि पर्थ्यो विकासको हिसाबले। भलै त्यहाँ बौद्धिक व्यक्तित्वहरूको जमात पनि छ, राजनीतिदेखि अरू बौद्धिक क्षेत्रमा पनि। तर शिक्षा क्षेत्रमा केही समस्याहरू थिए। पूर्वाधारको समस्या थियो, विद्यालय बाहिरै बस्ने बालबालिकाहरूको सङ्ख्या अत्यधिक थियो होइन। शिक्षा क्षेत्रमा चाहिँ परिवर्तन ल्याउन तपाईँहरूको प्रयास कस्तो रह्यो? शिक्षा विकासको मेरुदण्ड हो। विशेष गरी स्वास्थ्य पनि स्वस्थ नागरिक उत्पादनका निम्ति चालिने कदम हो। चाहिने भने हामीलाई शिक्षा नै हो होइन। शिक्षा चेतना पनि हो। यसले चाहिँ नि सबै कुरा चाहिँ यसैमा निर्भर गर्छ। देशको विकास हुने कुरा, भोलि राज्य समुन्नत बन्ने कुराहरू, सबै कुराहरू एजुकेसनसँग सम्बन्धित छ। हामी आइसकेपछि हामीले चाहिँ उच्च शिक्षाका हकमा चाहिँ तपाईँको बढीमालीका क्याम्पस जो बाजुरा जिल्लाको पहिलो क्याम्पसका रूपमा चाहिँ नि मेरो नगरपालिकामा स्थापना भएको हो 57 सालमा। त्यसमा चाहिँ अहिले सुदूरपश्चिम विश्वविद्यालयसँग चाहिँ नि त्यो को आङ्गिक क्याम्पसका रूपमा चाहिँ नि सञ्चालन भइरहेछ। त्यसमा हामीले चाहिँ अब एजुकेसनको सेक्टरमा आइटीलाई चाहिँ जोड्नुपर्छ भनेर कम्प्युटर चाहिँ नि सुरु गराएका छौँ। कम्प्युटर एजुकेसन होइन, बीएड कम्प्युटर। त्यसका लागि चाहिँ नगरपालिकाले आफैले हामीले चाहिँ लगानी गरेका छौँ होइन। अनि त्यो बाहेक चाहिँ नि हामी आइसकेपछि हामीले एउटा स्कुललाई चाहिँ नमुना विद्यालयका रूपमा स्थापित गरेका छौँ। अहिले नमुना स्वीकृति पनि गत वर्ष भयो र अहिले चाहिँ नि त्यो नमुनाका रूपमा अगाडि बढिराखेको स्थिति छ। विद्यालयहरूमा चाहिँ तपाईँको इमेज चाहिँ नै तपाईँको एउटा सफ्टवेयर सिस्टम चाहिँ जुन इमेज छ, इमेजहरू अपडेट नहुने कारणले चाहिँ नि धेरै ठुलो समस्या थियो। हामीले इमेजको तालिमहरू सञ्चालन गऱ्यौँ र इमेज ट्रेनिङ दिइसकेपछि अहिले चाहिँ त्यो अपडेट भइरहेको छ सबैलाई। अहिले विद्यालयमा कम्प्युटर छैन तर इमेज चाहिँ नै भर्नुपर्ने, अरू कुराहरू पनि सबै कुराहरू त अहिले एउटा चाहिँ सानो अफिसमा चाहिँ कम्प्युटर हुन्छ, विद्यालयहरूमा कम्प्युटर थिएन। त्यसैले हामीले हरेक विद्यालय गत वर्ष मात्रै चाहिँ नि
हामीले सबै विद्यालयहरूमा एक विद्यालय एउटा कम्प्युटर भनेर कम्प्युटर प्रिन्टर सबै विद्यालयहरूलाई उपलब्ध गराएका छौँ। आधारभूत तहका विद्यालयहरू समेत गत वर्ष मात्रै 17वटा विद्यालयलाई हामीले उपलब्ध गराएपछि अहिले बुढीगङ्गा नगरपालिका अन्तर्गतका सबै विद्यालयहरूमा कम्प्युटरहरू चाहिँ नि उपलब्ध छ। इन्टरनेटको पहुँच छ कि छैन विद्यालय? इन्टरनेटको पहुँच चाहिँ माध्यमिक विद्यालयहरूलाई चाहिँ नि अहिले इन्टरनेटको निम्ति चाहिँ हामी लागिरहेका छौँ होइन। इन्टरनेटमा चाहिँ अब पहुँच गर्नुपर्छ बनाउनुपर्छ भनेर लागिरहेका। अब बिचमा चाहिँ तपाईँको दूरसञ्चार प्राधिकरणले चाहिँ हरेक माध्यमिक विद्यालयहरूमा इन्टरनेट पुर्याउने गरी एउटा चाहिँ अहिले त्यहाँ चाहिँ इन्टरनेटहरू जोड्या छ, तर इन्टरनेट चलिरहेको स्थिति छैन। राज्यले चाहिँ जोडेको चाहिँ इन्टरनेट चल्नुपर्छ होइन। त्यो नचलिरहेका स्थितिमा हामी कन्फ्युजमा छौँ। एक ठाउँबाट लगानी भएको छ, फेरि हामीले लगानी गर्ने कि नगर्ने, हामीले त्यो कम्प्लेन गरेका छौँ दूरसञ्चार प्राधिकरणलाई। मैले अहिले पनि कम्प्लेन गरेको छु र त्यो चलिरहेका स्थिति बाजुरा जिल्लाभरि चलिरहेका स्थिति छैन होइन। ग्रामीण दूरसञ्चार अन्तर्गत चाहिँ त्यो कार्यक्रम सञ्चालनमा थियो, त्यो चाहिँ नि चलिरहेका स्थिति चाहिँ नि छैन। त्यसैले यसमा चाहिँ अलिकति गम्भीरताका साथ हामीले सोच्नुपर्ने स्थिति छ। अहिले कोरोनाको बेलामा हामी चाहिँ अरू जस्तो अल्टरनेटिभ वैकल्पिक चाहिँ नि सिकाइको चिजहरू माध्यम के हुनसक्छ भनेर चाहिँ सोचिराखेका हो। त्यसमा चाहिँ हामीले टोल शिक्षाका रूपमा अरू अनलाइन क्लासहरू के चाहिँ हुन्छ, एफएमबाट रेडियोबाट चाहिँ नि दिने चाहिँ नि रेडियोलाई माध्यम बनाएर चाहिँ नि सिकाइ सञ्चालन गर्ने कि भनेर सोचेको। कुनै किसिमको चाहिँ नि सिकाइ पनि प्रभावकारी नभएको स्थिति चाहिँ नि हामीले ठानेका छौँ। किनभने इन्टरनेट धेरै पहुँचमा छैन, एफएमहरू धेरैले सुन्दैनन् होइन, अनि धेरैले नसुनेको स्थिति देखियो। अनि टोल शिक्षा नै प्रभावकारी हुन्छ भनेर टोल शिक्षालाई चाहिँ नि हामीले विद्यार्थीहरू एक टोलका विद्यार्थीहरू जम्मा हुने, शिक्षक त्यहाँ जाने, त्यो मोडेल अपनाएपछि। तर समस्या के आयो भने एउटा टोलभरिका विद्यार्थीहरू एक ठाउँमा जम्मा हुने ठाउँ पनि हुँदैन र शिक्षक चाहिँ नि घुमिरहने भन्दा टोलका विद्यार्थीहरूलाई चाहिँ नि विद्यालयमा बोलाउने, एउटा टोललाई मात्रै बोलाउने र उसलाई चाहिँ नि फेरि अल्टरनेटिभ दिन दिने, अर्को आउँछ सेनिटाइज गरेर चाहिँ अनि राख्ने, सामाजिक दूरी कायम गर्ने गरी विद्यालय सञ्चालनमा छ हामी कहाँ। अनि हामीले चाहिँ नि अब यो अनलाइन क्लासहरू चाहिँ नि त्यति इफेक्टिभ छैन भनेर अफलाइन क्लासहरू होइन, अफलाइनको चाहिँ नि सफ्टवेयरलाई चाहिँ नि खरिद गरेका छौँ यी गुरु भनेर चाहिँ। त्यो चाहिँ तपाईँको चाहिँ 6 क्लासदेखि 12 क्लाससम्मका चाहिँ नि पाठ्य पुस्तकमा आधारित चाहिँ नि मेटेरियलहरू छ र त्यसलाई हामी विद्यार्थीको चाहिँ नि विद्यार्थी अभिभावकको चाहिँ तपाईँको चाहिँ मोबाइलमा ल्यापटपमा चाहिँ नि इन्स्टल गरिदिने र उहाँहरूले चाहेको बेलामा जुनसुकै क्लासहरू पनि विद्यार्थीले हेर्न मिल्ने खालको चाहिँ नि स्थिति चाहिँ बनाएर राखेको छ। त्यसैले अब यसलाई चाहिँ मुख्य कुरा त 2 वर्षदेखि जो विद्यार्थीहरू पढ्न नपाएर मानसिक रूपमा जुन तनावमा छन् त्यसलाई कम गर्नका निम्ति पनि नगरपालिकाको प्रयास निरन्तर छ। कृषि क्षेत्र हुन त बढीभन्दा बढी नागरिक इन्डियामा छन् बाजुरा जिल्लाका। यहाँ बुढीगङ्गा नगरपालिकाभित्र स्थायी रूपमा वासस्थान बनाएका नागरिकहरूको मुख्य पेसा कृषि नै हो। कृषि क्षेत्रमा चाहिँ तपाईँहरूको विकासको प्रयास कस्तो छ? कृषि त आर्थिक विकासको मेरुदण्ड, हामीसँग उद्योग कल कारखाना अरू छैनन्। यद्यपि हामीले चाहिँ नि पालिका स्तरमा चाहिँ नि एक पालिका एक उद्योग ग्राम भन्ने कार्यक्रम अन्तर्गत उद्योग ग्रामका निम्ति पनि मन्त्रालयलाई चाहिँ अनुरोध गरिरहेका छौँ। तर चाहिँ नि उद्योग भन्दा पनि आर्थिक विकासको मेरुदण्डका रूपमा हाम्रो जस्तो चाहिँ नि विकट पहाडी जिल्लाको चाहिँ नगरपालिकाको चाहिँ नि आर्थिक मेरुदण्ड नै चाहिँ नि कृषि हो होइन। कृषि पशुपालन बाहेक अरू चाहिँ होइन। त्यसैले यसलाई चाहिँ परम्परागत तरिकाले जो पहिले चाहिँ मान्छेहरूले आफूले खानका निम्ति खाद्यान्न उत्पादन गर्ने परम्परागत खेती छ, यसलाई चाहिँ आधुनिकीकरण गर्ने र यसलाई व्यावसायिक बनाउने। व्यावसायिक भने चाहिँ नि के भने तपाईँको त्यहाँ उत्पादन हुने चिजको मूल्य चाहिँ नि के हो, कहाँ कति मूल्य हुन्छ, त्यसको सचेतना चाहिँ किसानलाई दिने र प्रविधि पनि दिने, प्राविधिकहरूले चाहिँ नि प्राविधिक सहयोग गर्ने र उहाँहरूलाई चाहिँ नि उत्पादन गर्ने, उत्पादन भएको चिजलाई चाहिँ नि बजारीकरण गर्ने होइन। बजारीकरणका निम्ति चाहिँ नि हामी लाग्ने, नगरपालिका आफै लाग्ने किसिमले चाहिँ नि हामी अगाडि बढेका छौँ। र अहिले चाहिँ त्यहाँ उत्पादन भएका कतिपय अहिले उत्पादन भइरहेको छ तरकारी खेती चाहिँ नै भएको छ। पहिले पहाडी जिल्लाहरू विशेष गरी बाजुरा जिल्लामा तपाईँको चाहिँ तरकारीहरूको उत्पादन हुँदैन थियो। तरकारी चाहिँ नि तराईतिरबाट गएको तरकारी सिजनमा फल्ने तरकारीहरू बाहेक
अरू त्यहाँको मान्छेहरूले तरकारी नखाने चलन, तरकारी थोरै खाने चलन, आलु लगायतको अरू सागसब्जीहरू चाहिँ नि बन्ने भयो। तर चाहिँ नि वर्षैभरि खाने किसिमको चाहिँ तरकारीहरू उत्पादन नहुने जुन परिस्थिति थियो अहिले चाहिँ नि परिवर्तन भएको छ। अहिले मान्छेहरू चाहिँ नि सिजनल बाहेकको अफ सिजनमा चाहिँ नि फल्ने बेमौसमी तरकारीहरू हैन, जसले मूल्य चाहिँ अलिकति ज्यादा पाउँछ, त्यो खालको फलाउने प्रविधिहरू पनि को ज्ञान चाहिँ नि उहाँहरूले राख्नुभएको छ र काम गरेर राख्नु भएको छ। टनेलहरू स्थापना भएको देखिन्छ। टनेलमा चाहिँ नि निरन्तर रूपमा आफ्ना उत्पादनहरू फलाइराखेको स्थिति छ। अहिले अब बाहिरबाट जाने कुखुराहरू बन्द भएको छ, ब्रोइलरहरू उत्पादन भएको छ, अन्डाहरू उत्पादन भइराखेको छ नगरपालिकामा। यो सबै कुरामा चाहिँ नगरपालिकाले चाहिँ नि किसानहरूलाई नै चाहिँ नि ज्यादा यसमा चाहिँ अग्रसर बनाउने किसिमले चाहिँ नि हामीले कृषक पेन्सन कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यो नमुना परियोजना म यहाँ आउन खोज्दै थिएँ। कृषक पेन्सन सुन्दा पनि अलिकति इन्ट्रेस्टिङ पनि छ। कृषक पेन्सन कार्यक्रमको सुरुवात कसरी भयो? यसबाट कति कृषकहरू या किसानहरू लाभान्वित छन् र यसको खास योजना के हो, उद्देश्य के हो? यो कृषक पेन्सन योजना कृषिमा हाम्रो पहिलेको कृषि विकास कार्यालय हैन, जिल्ला कृषि विकास कार्यालयमा कार्यरत हाम्रै नगरपालिकाको एकजना हुनुहुन्थ्यो कर्मचारी मिन प्रसाद जैसी, अहिले अधिकृत छैटौँमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँको कन्सेप्टमा चाहिँ नि सल्लाह गऱ्यौँ, छलफल भएपछि उहाँले यसो खालको कार्यक्रम गर्दा राम्रो हुन्छ भनेर एउटा कन्सेप्ट पेपर चाहिँ बनाउनु भयो। त्यसका आधारमा मैले इम्प्लिमेन्ट गराएको र हामी देशभरिका नगरपालिकाहरूमध्ये किसानहरूलाई पेन्सन दिने पहिलो नगरपालिकाका रूपमा चाहिँ नि बन्यौँ। र त्यो धेरै व्यवहार धेरै हुने खालको पनि छैन हैन। त्यसले चाहिँ नि के हो भने कृषकहरूलाई झन् उत्पादन ज्यादा गर्नका निम्ति उत्प्रेरित गर्ने किसिमको नयाँ कार्यक्रम छ। त्यो कार्यक्रम हामीले ल्याएपछि चाहिँ कृषि क्षेत्रमा अलिकति ज्यादा कृषकहरूमा एक खालको उत्साह चाहिँ नि। यसको मापदण्ड के तोक्नु भएको छ? कस्तो खालको किसानले चाहिँ पाउँछ पेन्सन? यसमा विभिन्न विधाहरू छन्। कृषि र पशुपालन गरेर दुईटा विधा छ। त्यो भित्र पशुपालनभित्र पनि छ, कृषिभित्र पनि छ। कृषिभित्र फलफुल खेती, तरकारी खेती, तपाईँको चाहिँ नि यो बिउ बिजनहरू उत्पादनका निम्ति भयो हैन, यसरी क्याटेगोराइज गरिरहेको छ। अनि फलफुलमा पनि तपाईँको ठुलो फलफुलका बिरुवाहरू, सानो फलफुलका बिरुवाहरू नर्सरी हुन सक्यो चाहिँ नि त्यसलाई चाहिँ नि त्यसरी क्याटेगोराइज गरेका छौँ हैन, तरकारी खेतीहरूदेखि लिएर। यतातिर चाहिँ नि पशुपालनका क्षेत्रमा भैँसी पालन, दुधमा आत्मनिर्भर हुने गरी भैँसी पालन हुने भयो, बाख्रा पालन भने मासुमा आत्मनिर्भर हुने गरी हुने भयो, कुखुरा पालन हुने भयो। र यसलाई चाहिँ नि त्यसरी चाहिँ नि यता पशुपालनमा पनि क्याटेगोराइज गरिरहेछ। अनि मिनिमम ब्रोइलरका हकमा 2000 भन्दा माथि ब्रोइलरहरू निरन्तर रूपमा खोरमा पालिरहेका किसानहरू पेन्सनको लागि योग्य हुन्छन्। कम्तीमा 4वटा भैँसी उले चाहिँ दुहेर चाहिँ मार्केटिङ पनि गरिरहेको, 4वटा हुनै पर्यो उले। अनि त्यसको बजारीकरण गरिराखेको स्थिति चाहिँ हुन पर्यो हैन। बाख्रामा चाहिँ 50वटा बाख्रा चाहिँ नि पालेर मान्छेले खोरमा पालेर कम्तीमा पनि 50वटा बाख्रा चाहिँ नि भएको खोर भएको किसान हैन। व्यावसायिक रूपमा चाहिँ नि उसले चाहिँ नि काम गरिरहेको किसान, फेरि व्यावसायिक पनि हुनु पर्यो। त्यो खालि व्यावसायिक नभएको चाहिँ नि परम्परागत तरिकाले चाहिँ नि चलिराख्या भन्दा पनि व्यावसायिक पनि हुनु पर्यो। त्यसलाई चाहिँ नि हामीले कृषक पेन्सन योग्य भनेर चाहिँ मान्छौँ। 3 रोपनी कम्तीमा पनि 3 रोपनी चाहिँ नि जग्गामा निरन्तर तरकारी उत्पादन गर्ने र त्यसलाई चाहिँ बजारीकरण गरिराख्या हुनुपर्छ भन्ने छ। अब यो त्यसले गर्दा उत्पादन बढ्यो, भोलि क्राइटेरिया बढ्दै गएपछि किसानहरू पेन्सनका निम्ति योग्य हुने क्राइटेरिया पनि अलिकति माथि हुँदै जान्छ। अनि फेरि अर्को कुरा, जुन बेलामा यो क्राइटेरिया चाहिँ नि मा किसान पुग्दैन हैन, 50वटा 60वटा बाख्रा पालेर मान्छे चाहिँ कृषक पेन्सनका निम्ति योग्य भयो, उसलाई चाहिँ हामीले मासिक रूपमा पेन्सन दियौँ। तर उसले चाहिँ नि आफ्नो उत्पादन घटाएर 40मा झऱ्यो या 35मा झऱ्यो भने चाहिँ हाम्रो प्राविधिक टोलीको अनुगमनमा उसँग बाख्राहरूको सङ्ख्या घटेको कारण रिपोर्टिङ आयो भने चाहिँ फेरि उसलाई चाहिँ नि त्यो चाहिँ तत्कालै चाहिँ उसले चाहिँ बढाएन भने चाहिँ कृषक पेन्सनबाट चाहिँ नि पेन्सन कति तोक्नु भएको छ अहिले? पेन्सन हामी खालि एउटा किसानलाई 1000 रुपियाँ मासिक दिन्छौँ। अहिले हामीसँग 37 जना किसानहरू योग्य हुनुहुन्छ र हामी त्यो कृषक पेन्सनका निम्ति चाहिँ नि कृषक पेन्सनमा जानका निम्ति चाहिँ नि सधैँ आवेदन चाहिँ नि खुला राख्छौँ र आवेदन दिने कृषकको तत्कालै प्राविधिक समितिले चाहिँ नि त्यसको अनुगमन गर्छ र त्यसपछि चाहिँ नि कृषक पेन्सन निर्धारण समिति छ, त्यो निर्धारण समितिले चाहिँ नि किसानलाई। यो सुरु भएको कति भयो मेर्सा? यो हामीले 2 वर्ष अगाडिबाट सुरु गरेका छौँ। यो सँगसँगै उद्यमशीलता प्रवर्धन गर्ने कार्यक्रमहरू चाहिँ कस्तो खालको छन् त? उद्यमशील
प्रबन्धन गर्नका निम्ति अहिले चाहिँ सिटिभिटीका पनि केही कार्यक्रम इभेन्ट्स परियोजनाहरू छ हैन। सिटिभिटीले पनि केही युवा सशक्तिकरण गर्ने गरी चाहिँ नि केही कार्यक्रमहरू सञ्चालन गर्छ। हामीले पनि केही कार्यक्रमहरू सञ्चालन गर्छौँ। प्रदेशको सामाजिक विकास मन्त्रालयले पनि चाहिँ नि सञ्चालन गर्छ। अनि हामीसँग मेटपाको कार्यक्रम छ, लघु उद्यम विकास चाहिँ नि गर्ने गरी मेटपा चाहिँ नि सञ्चालनमा छ। तर समस्या चाहिँ के छ भने लघु उद्यमीहरू उत्पादन गर्ने, नगरपालिकाले लघु उद्यमीहरू छनौट गर्ने, उत्पादन गर्ने, समूह निर्माण गर्ने काम चाहिँ गर्छ। यो वर्ष हामी नयाँ चाहिँ नि नगरपालिकाले नै त्यसलाई चाहिँ नि गत वर्ष चाहिँ सञ्चालन गऱ्यौँ। अनि गत वर्ष सञ्चालन गर्दा पुराना उद्यमीहरू खोज्दा चाहिँ नि उद्यमीहरू भेटिँदैनन् हैन। हामीले पहिले छनौट पनि गऱ्यौँ, उद्यमीहरूलाई तालिम दिनका निम्ति संस्थालाई सहजीकरण पनि गऱ्यौँ। तर चाहिँ अब यो वर्ष हामी प्रविधि हस्तान्तरण गरौँ भन्दा धेरै कम मात्रामा मात्रै उद्यमीहरूले चाहिँ काम गरेको चाहिँ नि पाइयो। त्यसो हुँदा चाहिँ अब यो विशेष गरी उद्यमी बन्ने कुरामा चाहिँ नि हामीले ज्यादा मान्छेहरूलाई चाहिँ सम्झाउन सकेनौँ कि युवाहरूलाई त्यो खालको ज्ञान चाहिँ नि दिन सकेनौँ कि आज चाहिँ नि बेरोजगारीको चाहिँ नि टटकारो समस्या छ। मान्छेहरू बेरोजगार छन् तर उद्यमी बन्न खोजिराखेका स्थिति चाहिँ छैन हैन। टेबल वर्कमा काम गर्ने, अफिसियल काम गर्ने, सरकारी करार जागिर खाने मात्रै हाम्रो होडबाजी भयो कि विदेश जाने एउटा समूह भयो नेपालमा हैन, जसलाई सबभन्दा धेरै लगानी भएको छ, सबभन्दा धेरै चाहिँ अभिभावकहरूले लगानी गरेको समूह, त्यो समूह नेपाल बसेको छैन, त्यो विदेश छ। त्योभन्दा पछिल्लो समूह जसले पढेको छ र उनीहरूले लोकसेवा नाम निकालेका छन्, कहीँ संस्थानहरूमा नाम निकालेका छन्, उनीहरू चाहिँ सरकारी सेवामा छन्। र त्योभन्दा तलको समूह जसको क्षमता चाहिँ नि लोकसेवा निकाल्ने पनि भएन हैन, रोजगारीमा चाहिँ पस्ने पनि भएन, त्यो समूह चाहिँ नि पनि उद्यमी बन्नका निम्ति तयार छैन। उनीहरू चाहिँ नि केमा छन् भने जागिर नपाएको असन्तुष्टि छ, राजनीतिक दललाई गाली गरेका छन् हैन, त्यो बाहेक अरू चाहिँ नि काम भएन। त्यसैले कुनै न कुनै केही समूह, त्यो समूह चाहिँ नि कम्तीमा उद्योगी बन्नका निम्ति तयार हुनु पर्यो। हामीले चाहिँ नि तालिम सञ्चालन गर्ने गरी कतिपय आवेदन गर्छौँ। आवेदन गर्दाखेरि चाहिँ नि अलिकति व्यावसायिक बन्छु भन्ने किसिमका मान्छेहरूले आवेदन दिँदैनन्। यो लिजर पिरियड छ, यसमा यो व्यावसायिक तालिम लिउन् त, सिकौन् त, अनि यसमा चाहिँ नि भत्ता कति छ, खाजा कति छ, अनि पैसा कति पाउँछ भन्ने खालको चाहिँ नि मान्छेको चाहिँ नि अहिले पनि बुझाइ छ। त्यसैले चाहिँ नि यसलाई चाहिँ अलिकति ज्यादा हामीले चाहिँ लघु उद्यमको महत्त्वलाई चाहिँ नि प्रभावकारी रूपमा सम्झाउने र लघु उद्यमले चाहिँ नि देशको अर्थतन्त्रमा खेल्न सक्ने किसिमको चाहिँ नि भूमिकालाई सँग पनि हामी पनि प्रष्ट हुने। हामी आफू पनि प्रष्ट छैनौँ। हामी आफू पनि प्रष्ट नभएका कारणले यो कताकति रुमल लिएको छ जस्तो लाग्छ। एउटा ग्रुपलाई चाहिँ नि जागिरका निम्ति आशावादी बनाउने भन्दा पनि उद्यमी भएर चाहिँ नि देशको अर्थतन्त्रलाई बलियो बनाउने गरी चाहिँ नि उनीहरूलाई मानसिक रूपमा तयार गर्ने काम चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको कार्यकालको अन्तिम वर्ष सुरु भइसकेको छ, झन्डै 1.5 महिना जति भयो। अब कार्यकाल कसरी समापन हुँदैछ, यो वर्षको बजेट केमा केन्द्रित छ, समग्रमा तपाईँको कार्यकालको समापन या फिनिसिङ कसरी हुँदैछ, छोटोमा बताइदिनुहोस्। यो वर्ष हामीसँग बजेट धेरै थिएन हैन। बजेट चाहिँ नि रेगुलर बजेट पहिले जस्तै सशर्तको बजेट सशर्त अन्तर्गत हुने भयो। वित्तीय समानीकरणको बजेट हामीसँग 12 करोड 90 लाख रुपियाँ हामीसँग चाहिँ 12 करोड 90 लाख रुपियाँ चाहिँ नि हुने हो। अब यसलाई चाहिँ तपाईँको यस वर्ष तपाईँलाई थाहा छ विद्यालयका कर्मचारीहरू हैन, लेखापाल र कार्यालय सहयोगीहरू, विद्यालयका बाल शिक्षाका ECD को चाहिँ नि सकाहरू हैन, र चाहिँ तपाईँको आधारभूत स्वास्थ्य केन्द्रका सबै चाहिँ नि स्वास्थ्य कर्मीहरू हैन, त्यसको चाहिँ नि सबै वित्तीय दायित्व चाहिँ हैन, तलब चाहिँ नि न्यूनतम रूपमा यति बनाइने छ भनेर सरकारले घोषणा गर्यो। स्थानीय तह, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी उनीहरूको तलब वृद्धिको चाहिँ नि घोषणा भयो र हामीलाई निर्देशन पनि गयो, अनुरोध पनि गयो हैन, निर्देशनै भनौँ। गएपछि हामीले तल राष्ट्र सेवकहरूको चाहिँ नि तलब चाहिँ नि मान सरकारले गरेको निर्णयअनुसार दिनुपर्ने बाध्यताले गर्दा हाम्रो धेरै ठुलो पैसा चाहिँ त्यसैमा गएको छ। त्यसमा गइसकेपछि हाम्रो चाहिँ प्रशासकीय भवनहरू, नगरपालिकाको प्रशासकीय भवन, वडा कार्यालयहरू निर्माण चाहिँ नि भइराखेको स्थिति छ र त्यो यो वर्षभित्र हामीले कम्प्लिट गर्नु छ। अनि त्यसका निम्ति आवश्यक बजेट छुट्याउँदा झन्डै 4 करोड 5 करोडको हाराहारीमा हामीले वडा कार्यालयका निम्ति
बजेट छुट्याउनु पर्ने स्थिति भयो सबै वडा कार्यालयहरू कम्प्लिट गर्नका निम्ति र नगरपालिकालाई 3-4 करोड रुपियाँ छुट्याउनु पर्ने बाँकी चाहिँ नि बजेट नै चाहिँ नपुग्ने अपुरो हुने स्थिति चाहिँ नि देखियो। त्यसो हुँदाखेरि वडा कार्यालय वडा अन्तर्गतबाट सञ्चालन हुने चाहिँ नि साना मसिना जुन रेगुलर रूपमा चाहिँ नि त्यो टोल बस्तीहरूका ससाना मागहरू हुन्छन् त्यसलाई पनि सम्बोधन गर्न नसकिने किसिमको परिस्थिति हामी कहाँ निर्माण भएको छ। अब धेरै ठुला प्रोजेक्टहरू केन्द्रमा चाहिँ तपाईँको चाहिँ नि घोषणा हुने तर चाहिँ नि कार्यान्वयन नहुने स्थिति हुन्छ। हामी कहाँ चाहिँ नि पैसा भएको भए धेरै परियोजना बनाउन सक्थ्यौँ, धेरै कामहरू गर्न सक्थ्यौँ, जनताहरू लाभान्वित हुन सक्थे भन्ने खालको चाहिँ नि अवधारणाहरू थन्केर बसेको स्थिति छ हैन, पैसाको अभावका कारणले। अनि जति बजेट छ त्यो अनुसार काम गर्नुपर्ने भयो। त्यसैले हामीले यस वर्ष छुट्टै किसिमले चाहिँ नि अन्तिम वर्ष केही चाहिँ नि गरिराखेका छैनौँ। हामी यो वर्ष सबै वडा कार्यालयका भवनहरू चाहिँ नि निर्माण गर्छौँ। हामी योलाई चाहिँ के अरे नगरपालिकाको प्रशासकीय भवनलाई चाहिँ नि निरन्तरता दिन्छौँ, पूर्णता हुँदैन यो वर्ष मात्रै। हामी खाली चाहिँ नि सुरुवात गर्छौँ र अरू चाहिँ अब यो अरू चाहिँ रेगुलर रूपमा चाहिँ गाउँ बस्तीका चाहिँ साना मसिना कामहरू, सडकहरूलाई चाहिँ रेगुलर रूपमा सञ्चालन गर्ने कुरा, स्वास्थ्य संस्थाहरूको सञ्चालन गर्ने कुरा, शिक्षालाई चाहिँ नि निरन्तर रूपमा चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउने कुराहरू मै हाम्रो केन्द्रित रहन्छ र बाँकी कुरा चाहिँ कृषि पशुपालन लगायतका अरूमा चाहिँ सशर्तबाट पनि अलिकति छ, यसलाई पनि हामी चाहिँ नि सञ्चालन गर्ने। अहिले चाहिँ नि किसानहरूले उत्पादन गरेका चाहिँ नि उत्पादनहरूलाई चाहिँ कोल्ड च्याम्बर नभएका कारणले कुहिने स्थिति चाहिँ नि भावनाले कोल्ड च्याम्बरहरू निर्माण गर्ने मै चाहिँ नि हामी अन्तिममा छौँ। अन्तिममा अब नेपाली कांग्रेस जहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीको महाधिवेशनको चटारो सुरु भइसकेको छ। तपाईँ अहिले चाहिँ बाजुरा जिल्लाको जिल्ला सचिवको भूमिकामा हुनुहुन्छ र अहिले यो महाधिवेशन पश्चात सभापति बन्ने आकांक्षा तपाईँको छ र दावेदारी प्रस्तुत गरिरहनु भएको छ। यसमा अलिकति बताइदिनुहोस्, सभापति बन्ने सम्भावना कतिको छ र तपाईँको आगामी राजनीतिक यात्रा कस्तो हुन्छ? यो मुद्दामा आफू अडिग रहने हो, आफ्नो चाहिँ नि दृष्टिकोण प्रस्तुत गर्ने हो। विशेष गरी हामी पार्टी पोलिटिक्समा लागिसकेपछि हामीले आफ्नो व्यक्तिगत जीवनलाई त्यागेका छौँ, हामीले हाम्रो जीवनलाई नै सार्वजनिक रूपमा चाहिँ नि सार्वजनिक बनाएका छौँ। पार्टीको पोलिटिक्समा भएपछि अब म निर्वाचित सचिव हो, सचिव स्वाभाविक रूपमा सभापतिको दावेदार हुन्छ। हामी काम गर्दै जाँदा म सभापति हुँदा मैले कसरी काम गर्थेँ, के गर्दै भन्ने खालको एक खालको चाहिँ नि हाम्रो सुरुदेखिकै चाहिँ नि एउटा स्पिड चाहिँ नि त्यो कल्पना पनि हुन्छ। त्यसैले चाहिँ नि यो 5 वर्षपछि अधिवेशन हुन्छ, 5 वर्षको एकपटक हुन्छ र युवाहरू नेतृत्वमा स्थापित हुनुपर्छ, युवाहरूले चाहिँ नि नेतृत्व सम्हाल्नुपर्छ हैन। त्यसका निम्ति चाहिँ नि जो सिनियर ग्रुपहरू छ हैन, हामीभन्दा पहिले राजनीतिमा म सबैभन्दा माथि छु, म सबैभन्दा योग्य छु, म सबैभन्दा चाहिँ नि मैले जानेको छु, त्यसकारणले मैले नेतृत्व गर्छु भन्ने चाहिँ होइन। नेतृत्व चाहिँ नि पछिका युवा पिँढीहरूलाई चाहिँ नि हस्तान्तरण गर्ने, सिकाउने हैन, नेतृत्वमा राख्ने र योग्य बनाउने, त्योसँग त समग्र मुलुकको चाहिँ नि भविष्य जोडिएको छ। त्यसकारणले चाहिँ नि अलि अगाडिको सिनियर थुप्रो सिनियर लिडरहरू हुनुहुन्छ हाम्रो बाजुरा जिल्लामा, मैले मान्नुपर्ने आदर गर्नुपर्ने धेरै नेताहरू हुनुहुन्छ। त्यो नेताहरूले चाहिँ हामीलाई अवसर दिनुपर्छ हैन, हाम्रो पुस्ताले चाहिँ नेतृत्व गर्नुपर्छ। नेतृत्व चाहिँ नि मा आउनका निम्ति उहाँहरूले सहयोग गर्ने, सम्झाउने, सिकाउने र त्यसले भोलि चाहिँ नि मुलुक निर्माण गर्ने सन्दर्भमा, पार्टी निर्माण गर्ने सन्दर्भमा चाहिँ नि उहाँहरूको योगदान पनि त्यसमा जोडिने हुन्छ भन्ने कुराका साथ चाहिँ नि म युवाहरूलाई समग्र रूपमा युवाहरूलाई एकबद्ध गर्ने, एकताबद्ध गर्ने, हामी एकै ठाउँमा एउटै किसिमको चाहिँ नि भोइसका साथ चाहिँ नि यो वर्षको चाहिँ नि पार्टीको अधिवेशनमा चाहिँ नि जाने र त्यसमा चाहिँ युवाहरूको नेतृत्वलाई स्थापित गर्ने गरी अगाडि जाने मुद्दामा छौँ हैन। यसको सम्भावना चाहिँ तपाईँको कति छ भन्ने कुरा अधिवेशनले देखाउला, तर के हो भने हामीले बोकेको मुद्दा चाहिँ ठिक छ भन्ने कुरामा हामी छौँ र हामी सम्झाएर त्यसरी अगाडि बढ्ने कुरामा छौँ। हुन्छ मेयर साहब, अब अधिवेशनको लागि पनि शुभकामना, तपाईँको आकांक्षा पुरा होस् र तपाईँको भिजन तपाईँले लागू गर्ने भूमिकामा तपाईँ पुग्नुहोस् र बाँकी कार्यकाल नगर प्रमुखको भूमिकाको कार्यकाल पनि अझै सफल, अझै सशक्त बनोस्। धेरै शुभकामना। आजको लागि धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।
तपाईँलाई। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ बुढीगङ्गा नगरपालिका बाजुराका नगर प्रमुख दीपक विक्रम शाहसँग। हवस् त, अर्को कार्यक्रममा भेट्ने बाचासहित बिदा माग्छु। नमस्ते।